नेपाली बेस्ट लेसन पाउनको लागि तपाईँहरूले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ अनि सब्सक्राइब बटन थिचेर मलाई सपोर्ट गर्नुहोला। नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकन बटन थिच्नुहोला। हेलो गाइस, वेलकम ब्याक नेपाली बेस गिटार लेसन। आज हामी पिकको बारेमा सिक्न जाँदैछौँ, जुन चाहिँ पिकको टेक्निकहरू अनि कसरी बजाउन सकिन्छ अनि भनेर आज सिक्न जाँदैछौँ। यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। यो पिकको बारेमा म सबै बजाउने तरिकाहरू अनि टेक्निकहरूदेखि लिएर यो पिकको साइजहरू अनि कसरी यो पिकहरू युज हुन्छ भनेर सङ्घरमा त्यो म सुरुदेखि अन्तसम्म म तपाईँलाई डिटेलली बुझाउने प्रयास गर्छु। तपाईँले सुरुदेखि अन्तसम्म भिडियो हेर्नुहोला अनि बुझ्नको लागि तपाईँलाई हेल्प हुनेछ। पिक चाहिँ प्रायः जस्तो हामीले बजाएको एकस्टिक गिटारहरूमा अनि प्लस रिदम गिटारदेखि लिएर अनि इलेक्ट्रिक गिटारहरूमा हामीले बजाएको प्रायः जस्तो देख्छौँ, तर बेस गिटारमा पनि युज हुन्छ है। हामीले यो जस्तै फिङ्गरहरू युज गर्छौँ, तर यो अब पिक चाहिँ किन युज गर्छौँ भन्दाखेरि म तपाईँलाई सुरुदेखि अन्तसम्म म तपाईँलाई बताउँदै जान्छु। जुन चाहिँ यो पिक चाहिँ किन युज गर्छ भन्दाखेरि चाहिँ प्रायः जस्तो मोस्टली है युज हुने पिक भनेको चाहिँ रक सङ अनि मेटल सङहरूमा बढी जस्तो, यो मेटल सङ अथवा त्यो जेनरहरूमा पर्दछ है। जुन चाहिँ त्यो मेटल र रकमा चाहिँ प्रायः जस्तो बढी जस्तो यो बजाएको पाइन्छ है। हामीले यो पिक चाहिँ यो जुन चाहिँ गीतलाई चाहिँ अब गीतमा चाहिँ कसरी एप्लाई गर्छौँ भन्दाखेरि चाहिँ यो साउन्ड चाहिँ एकदम यसले अलिकति सार्प आउँछ अनि साउन्डलाई चाहिँ यो जुन सङहरूमा चाहिँ हामीले मेटल सङ अथवा रक सङहरूमा हामीले देख्छौँ कि त्यो बजाएको तपाईँहरूले देख्न सक्नुहुन्छ है। पिकहरू युज भएको हुन्छ है, त्यसमा चाहिँ धेरै टाइपको अब उनीहरूले जेनरहरू खेलेको हुन्छ जसमा चाहिँ रक र मेटलहरूमा चाहिँ प्रायः जस्तो पिकहरूले नै युज हुन्छ, जसले गर्दा चाहिँ साउन्ड चाहिँ अलि एनर्जेटिक है, साउन्ड चाहिँ कडा खालको अनि त्यस्तै गरेर अनि बढी जस्तो मेटल सङमा चाहिँ ट्रिपलेट भन्ने साइज हुन्छ है। ट्रिपलेट चाहिँ यस्तो टाइपको ट्रिपलेटहरू चाहिँ मेटलहरूमा युज हुन्छ है। त्यही भएर हामीले अब यसले ट्रिपलेट हान्नु र पिकले ट्रिपलेट हान्नु र अब औँलाले ट्रिपलेट हान्नु अलिक फरक हुन्छ है। तपाईँले डिफ्रेन्ट थाहा पाउन सक्नुहुन्छ, यस्तो औँलाले हान्दा यस्तो हुन्छ, यस्तो हुन्छ भने अब तिनवटा औँलाले नि युज गर्न सकिन्छ, यस्तो पनि हुन्छ। तर यसले चाहिँ अझै एनर्जेटिक बनाउँछ ट्रिपलेटलाई चाहिँ, मोस्टली चाहिँ पिकले चाहिँ ट्रिपलेट चाहिँ एकदम हार्ड आउँछ अनि प्लस एनर्जेटिक साउन्ड निकाल्छ है यसले चाहिँ। यस्तो टाइपको साउन्डहरू आउँछ, यो चाहिँ प्रायः जस्तो त्यही रक र मेटलहरूमा युज हुने भएको कारणले गर्दाखेरि चाहिँ मोस्टली युज हुन्छ। अहिलेको जेनेरेसनमा आएर चाहिँ प्रायः जस्तो धेरैले पिकहरू पनि युज गर्ने गरेको छ। ठिकै छ, जुनै सङमा नि गर्दा नि हुन्छ, तर सङहरूको एउटा हुन्छ नि एरेन्जमेन्टहरू हेरेर हुन्छ, त्यो आफ्नो जेनर अनुसार हुन्छ, तर यु क्यान यो युज गर्न सकिन्छ है। पिकको चाहिँ टाइप्सहरू चाहिँ यस प्रकारले छ है। पिक चाहिँ धेरै टाइपको हुन्छ, जस्तै रिदमहरूमा बजाउने पातलो पातलो हुन्छ भने मैले चाहिँ युज गर्ने भनेको चाहिँ यो मैले चाहिँ चलाएको एलाइसको 3.0 है मैले चलाएको, तपाईँले 2.0 पनि बजारबाट किन्न सक्नुहुन्छ। मैले चलाउने भनेको चाहिँ 3.0 चलाउँछु म चाहिँ, मलाई चाहिँ 3.0 मनपर्छ। 2.0 चाहिँ अलिक सानो हुन्छ योभन्दा, 2.0 चलाउँदा नि हुन्छ तर बेसमा चलाउँदाखेरि चाहिँ 3.0 चलाएकै राम्रो है, यो चलाएकै राम्रो हुन्छ। अनि यो चाहिँ प्रायः जस्तो त्यही 3.0 तपाईँले चलाउँदाखेरि चाहिँ राम्रो हुन्छ। अनि त्यस्तै गरेर पिक बजाउने तरिका चाहिँ तिनवटा तरिका हुन्छ है, तिनवटा जुनैमा नि लागु हुन्छ। यो चाहिँ एकोस्टिक गिटारमा होस् या इलेक्ट्रिक गिटार नै होस् है, पिक
पिक बजाउने स्टाइल भनेको चाहिँ तिनवटा तरिका हुन्छ। एक नम्बरमा डाउन स्ट्रोक है, डाउन स्ट्रोक हुन्छ। सेकेन्डमा अप स्ट्रोक भन्छ है, सेकेन्डमा चाहिँ अप स्ट्रोक, अनि त्यसरी लास्टमा थर्डमा चाहिँ डाउन अप स्ट्रोक है। भन्नाले डाउन स्ट्रोक भनेको चाहिँ यस्तो है, जस्तै हामीले डाउन मात्रै बजाउँछ है यसरी। यस्तो टाइपको डाउन स्ट्रोक भन्छ। अब त्यस्तै अप स्ट्रोक भनेको चाहिँ कसरी हो भन्दाखेरि यसरी तलबाट, तल। अब डाउन अप स्ट्रोक भने चाहिँ डाउन र अप नै गर्ने है यसलाई। यस्तो डाउन स्ट्रोक भन्, डाउन अप स्ट्रोक है त्यसलाई चाहिँ थर्डमा चाहिँ। पहिला सुरुमा डाउन स्ट्रोक, अप स्ट्रोक अनि डाउन अप स्ट्रोक है बजाउने तरिका तिनवटा हुन्छ है। अब हामीले चाहिँ अब आफ्नै तरिकाबाट हुन्छ यो बजाउने चाहिँ। मेनली चाहिँ प्रायः जस्तो चाहिँ युज हुने भने चाहिँ डाउन अप स्ट्रोकहरू हुन्छ है। प्रायः जस्तो हामीले चलाउँदाखेरि चाहिँ डाउन स्ट्रोक र अप स्ट्रोक मिक्स गरेर डाउन अप स्ट्रोक चाहिँ बढी युज गर्छौँ। जस्तै एक्जाम्पलको लागि डाउन अप, अब भनौँ न एउटा रनिङको लागि नै खेल्छौँ भने चाहिँ है जसरी नै खेल्न सक्छ। अब यो चाहिँ डाउन अप स्ट्रोक गऱ्यो भने चाहिँ यो फिङ्गरलाई पनि अलि राम्रो हुन्छ। अब त्यस्तै गरेर हामी अर्को पनि कुरा गरौँ है। अब पिक समाउँदाखेरि चाहिँ कसरी हामीले समाउँछौँ भन्दाखेरि चाहिँ मैले समाउने तरिका चाहिँ 90 डिग्रीबाट समाउँछु है म चाहिँ यसरी। यो तपाईँले हेर्न सक्नुहुन्छ, यो पिक भयो। अब यसलाई चाहिँ यो राखेँ यसरी, यसरी राखेपछि यसलाई यस्तो गर्छु म, अनि त्यसरी ठ्याक्क यो पोजिसन यहाँ हुन्छ है यसरी। ठ्याक्क तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर ठ्याक्क म यसरी गर्छु। यसमा गर्दाखेरि चाहिँ टक्क यसरी राख्दै, तर आफ्नो यसरी राख्दा स्टाइल पनि हुन्छ। कुनै कुनैले अब मिस्टेकले चाहिँ के हुन्छ भन्दा, कुनै कुनैले अब बजाउँदाखेरि चाहिँ यस्तो चाहिँ नगर्नु होला, यस्तो टाइपले नबजाउन। तर प्रोफेसनली स्टाइल बजाउँछौँ भने चाहिँ हामी यतिकै राखेर बजाउँछौँ है। यो पाम टक्क यसरी राखेर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ है, यो पिक छ नि यहाँ राखेँ मैले, अनि यसरी ठ्याक्क 90 डिग्री राखेर रा, यसरी गर्छु है म ठ्याक्कै यो औँलाको यो बिजनिर ठ्याक्कै यो राखेर रा, यसरी है यस्तो राखेर यसरी युज गर्छौँ हामी पिक चाहिँ यसरी युज गर्छौँ। अनि त्यसपछि बजाउने तरिका भने चाहिँ तपाईँले जहाँबाट पनि गर्न सक्नुहुन्छ, डाउन डाउन गर्ने यतिकै, यो छ नि औँला चाहिँ यतिकै राख्ने, यो पुरै माथि चाहिँ नगर्ने, किनकि हामीलाई त्यो बजाउने तरिका चाहिँ अलिकति गाह्रै हुन्छ यसरी पुरा यसरी बजाउनु। तर राम्रोसँग बजाउने हो भने चाहिँ यसरी नै बजाउनु ठिक हुन्छ है मेरो अन वेमा चाहिँ है। प्रायः जस्तो हेर्नुहोस् गिटारहरूकोमा यतिकै मात्रै हलेको हुन्छ, यो यस्तो पुरा यो हलिँदैन। गिटारिस्ट होस् अथवा बेसिस्ट नै होस् है, दुइटैमा यो लागु हुन्छ, यो बजाउने आफूले पिकिङ गर्ने स्टाइल, पिक समातेर हामी पिकिङ गर्ने स्टाइलमा चाहिँ है यसरी गर्छौँ। तपाईँले डाउन स्ट्रोक मात्रै किक गर्नुहोस्, अप पनि गर्नुहोस्, अथवा डाउन स्ट्रोक अनि अप स्ट्रोकै गर्नुहोस्, डाउन अप जुनै गर्दाखेरि नि हामीले चाहिँ यो यतिकै पोजिसन हुनुपर्छ है। है यस्तो टाइपको यसरी भिडियोमा देखाए जस्तरी गर्नु होला तपाईँले। यसरी युज गर्न सकिन्छ हामीले है, यो चाहिँ मेन यसरी युज गऱ्यो भने चाहिँ हामीलाई पछि पछि गएर पनि यो हामीले बानी गर्दै गयो भने चाहिँ पछि यस्तो यस्तो गर्ने कोही कसैको तपाईँहरूसँग त्यस्तो बानी छ भने, पिकले गर्नु छ भने, त्यस्तो छ भने तपाईँले यसरी बानी नै बसाल्नु होला। तर आफ्नो यो बसाल्ने यो राख्ने स्टाइल आफ्नो हुन्छ है, आफ्नो स्टाइल हुन्छ। तर जसरी समाते पनि तपाईँले इजी फिल, अनि तपाईँले बजाउँदाखेरि चाहिँ आफूलाई इजी फिल अनि प्लस बजाउँदाखेरि चाहिँ एकदम फ्लेक्जिबल होस् भनेर है यो पिकको।
यसरी युज गर्छौँ हामी चाहिँ पिक चाहिँ। थ्याङ्क यू गाइज सुरुदेखि अन्तसम्म यो भिडियो हेरिदिनु भएको लागि। म यस्तै टेक्निकहरू तपाईँलाई धेरै टाइपको टेक्निकहरू अझै अरू भिडियोहरूमा म ल्याउने नै छु। यतिसम्म तपाईँले हेरिदिनु भएको लागि धन्यवाद अनि थ्याङ्क यू। लाइक एन्ड सब्सक्राइब अनि सेयर गर्नु नभुल्दै दिनुहोला नेपाली बेस किटन लेसनलाई। थ्याङ्क यू।